नमस्कार। भ्रष्टाचार र विस्तृति विरुद्धको खबरदारी सार्वजनिक सरकारका हरेक विषयमा निरन्तर निगरानी कार्यक्रम खोज खुलासामा स्वागत छ। म दीपक अर्याल। लोकदोहोरी गायक पशुपति शर्माले लुट्न सके लुट कान्छा भन्ने गीत मार्फत देशको हालत चरम राजनीतिसँगै मौलाएको लुटतन्त्रलाई उदाङ्गो गर्दा धेरै नागरिकले वास्तविकता उजागर भएको महसुस गरेका थिए। तर धमिलो पानीमा माछा मार्न पल्किएका नेता र झोले कार्यकर्ताहरूलाई यो कति पनि स्वीकार्य भएन। शर्मा र गीतमाथि अरिङ्गाल खनिए जसरी खनिए, तर वास्तविकता त्यही गीत जस्तै थियो। अहिले देशमा चरम राजनीतिसँगै चरम आर्थिक सङ्कट गइरहेको छ। देशको शासनलाई व्यवस्थित गरेर घुसखोरी, करछली, अवैध असुली, अकुत कमाई लगायतका गलत आर्थिक गतिविधि रोक्नुपर्नेछ। तर राजनीतिलाई सेवाभन्दा पेसा बनाउन पल्किएका नेताहरू स्थायी सरकारका रूपमा रहेको कर्मचारी प्रशासनलाई समेत अस्थिर बनाएर कमाउ र रमाउको होडमा लिप्त देखिँदैछन्। कर छल्नेलाई कारबाही गर्नबाट संरक्षण, कर असुल्न खोज्दा राजनीतिक लबिङ अनि राम्रालाई भन्दा हाम्रालाई अवसर र मौका। केही राम्रो गर्नुपर्छ गरौँ भन्दै राजस्व, वाणिज्य, यातायात भन्सार पुगेका हाकिम अघि बढ्दै गर्दा सरुवाको डन्डा। ठुलो आर्थिक कारोबार हुने मालदार सरकारी अड्डादेखि गलत काम रोक्न अनुसन्धानसँगै कारबाही सिफारिस गरिने सरकारी विभागका हाकिमलाई निष्पक्ष काममा सघाउने, हौसला दिने भन्दा छोटो छोटो समयमा धरपकड गर्ने राजनीतिक परिपाटीले देश अनि जनताको भविष्य नै अस्थिर बनाएको बारे आज हामी खोज खुलासा गर्दैछौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थ मन्त्रालय मातहत रहेको राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत ल्याउनुको औचित्य 5 वर्ष पुरा हुँदै गर्दा समेत पुष्टि भएको छैन। बरु देशको राजस्व चुहावट रोक्ने र चुहावट गर्नेहरूमाथि अनुसन्धान गरेर मुद्दा लगाउने सम्मको अधिकार प्राप्त विभाग अहिले चरम राजनीतिको चेउपुमा परेको छ। प्रधानमन्त्री कार्यालय मातहत राजस्व अनुसन्धान विभागलाई ल्याइएपछि बेतिथि रोकिने आकलन गरिएकोमा बरु उल्टै चुहावट बढ्दै गएको छ। राजस्व छली माथिको अनुसन्धान र कारबाही प्रक्रिया अघि बढाउँदा नै महानिर्देशक सरुवा गरिने महारोगले विभागका कर्मचारीको कार्यक्षमतामा समेत असर परिरहेको छ। प्रशासन सेवाका कर्मचारीको बाहुल्य बढाएर राजस्व समूहको विशेषज्ञतालाई समेत व्यवस्था गर्ने गरिएको विभागमा पछिल्लो समय अनावश्यक राजनीतिक हस्तक्षेप बढ्दा राजस्व सङ्कलन, अनुसन्धान, अभियोजन, तहकिकात र चुहावट नियन्त्रणका महत्त्वपूर्ण काम कारबाही प्रभावित भएका छन्। राजस्वलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याएर शक्तिशाली निकायमाथि कब्जा र प्रभाव जमाउने गलत काम भएको भन्दै तत्कालीन समयमा चर्को विरोध गर्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको यसअघिको 1.5 वर्षीय कार्यकालमा समेत गल्ती सुधार्नुको साटो स्वार्थ अनुकूल हाकिम फेर्ने विकृतिले नै निरन्तरता पायो। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले समेत राजस्व अनुसन्धान विभागलाई बलियो बनाएर प्रभावकारी काम गराउनुको साटो महानिर्देशक फेरबदलको पुरानै स्वार्थको चलखेललाई निरन्तरता दिइरहेका छन्। 2079 असार 1 गते नियुक्ति पाएका झलकराम अधिकारीलाई 5 महिना पुग्दा नपुग्दै कार्तिक 15 मा सरुवा गरेर प्रधानमन्त्री प्रचण्डले चलखेलको पुरानै राजनीतिक परिपाटीलाई आत्मसात गरेका छन्। आखिर किन गरिन्छ त बारम्बार राजस्वमा हाकिमको सरुवा र फेरबदल? यो सरुवा हुने एउटै कारण हो। त्यो के हो भने एउटा त गलत मान्छे छ भने कि दण्ड गर्नको निम्ति हुनु पर्यो र विषय वस्तु सहित हुनु पर्यो। गलत भएको छ भने होइन भने अतिरिक्त लाभको निम्ति नै यो सरुवा गरिएको हो र सुधारको निम्ति होइन। त्यसै कारणले गर्दा म त भन्छु जहाँ आर्थिक कारोबार बढी हुन्छ त्यो कार्यालयमा जानको निम्ति मरिहत्या गर्ने, प्रोजेक्टहरू जहाँ बढी आर्थिक कारोबार हुन्छ त्यहाँ जानको निम्ति मरिहत्या गर्ने र हामीले एकपटक कोसिस गरेका हौं कार्य सम्पादन मूल्याङ्कनको आधारमा अगाडि बढ्ने भनेर
तर राजनीतिक अस्थिरता भएको कारणले ती सबै कुराहरू सरकार परिवर्तन हुन साथ स्वाहा भएर, राम्रो कुरा पनि स्वाहा भएर गएको स्थिति र नराम्रो कुराले ठाउँ लिएको स्थिति छ। प्रधानमन्त्री कार्यालय मातहत राजस्व अनुसन्धान विभागलाई ल्याइएकोमा तत्कालीन समयमा विरोध गर्ने काङ्ग्रेसका सभापति देउबा नेतृत्वको मन्त्री परिषदले अनुसन्धान विभागको महानिर्देशक 4 महिनामा फेरेर राम्रै चटक देखायो। 1.5 वर्षमा 3 जना महानिर्देशक फेरिए। विभागमा 2074 सालदेखि हालसम्म रामकृष्ण सुवेदी, भूपाल बराल, दीर्घराज मैनाली, रामप्रसाद आचार्य, प्रकाश पौडेल, झलकराम अधिकारी, मदन दाहाल समेत गरेर 7 जना महानिर्देशक फेरिएका छन्। राजस्व चुहावट रोक्ने विभागको नेतृत्वमा सबैभन्दा धेरै समय 2 वर्ष 9 महिना काम गर्ने अवसर 2075 जेठ 7 गतेदेखि 2077 फागुन 18 सम्म दीर्घराज मैनालीले पाएका छन्। रामकृष्ण सुवेदी 5 महिना, रामप्रसाद आचार्यले 7 महिना, भूपाल बराल 9 महिना, प्रकाश पौडेल 8 महिना र झलकराम अधिकारी 4 महिना मात्र काम गरेर सरुवा भएको विगतले कर्मचारी प्रशासनलाई अस्थिर मात्रै बनाएको छैन, शासकको लाभ र स्वार्थलाई समेत सतहमा ल्याइदिएको छ। नागरिकलाई त भनेको बेलामा चाहिँ राजस्व सङ्कलन भएन वा भनेको बेलामा सेवा पाएन भनेदेखि नागरिकलाई त प्रत्यक्ष अप्रत्यक्ष असर परिहाल्यो। कर्मचारीले चाहिँ के असर पर्छ त भन्दाखेरि चाहिँ म त बारम्बार चलाइने गुटिरहेछु होइन, दर्दथवादमा प्रणाली चल्दो रहेछ भनेर उसको वृत्तिले वा उसको चाहिँ सरुवाले स्थायित्व पाउँदैन, उसको कामले स्थायित्व पाउँदैन। म त यस्तै रहेछु भन्छ र उसको काम गर्ने अभिरुचिलाई त्यसले चाहिँ नकारात्मक प्रभाव पार्छ। राजस्वलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याउँदा राजस्व चुहावट रोकिने, राजनीतिक र प्रशासनिक दबाव प्रभाव कम हुने आशा गरेका नागरिक यति बेला सरकारप्रति नै आक्रोशित बन्ने अवस्थामा छन्। राजस्व अनुसन्धान विभागको नेतृत्व आफू अनुकूल बनाउन प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्मले चलखेल गर्ने गरेको र स्वयं यहाँ जानका लागि कर्मचारी आफैले समेत बोलकबोल गर्ने गरेको चर्चा समेत चल्ने गरेको छ। राजनीतिक नेतृत्वलाई चित्त बुझाउन नसक्दा र उनीहरूले भने अनुसार नचल्दा समेत कतिपय हाकिम सरुवाको निशाना बन्ने गरेका छन्। आयातमा भएको कडाइका कारण वस्तुको चोरी पैठारी बढ्न सक्ने भन्दै चिनी, लत्ता कपडा, मदिरा, विद्युतीय सामान लगायतका गुदाम स्थलसम्मै पुगेर विभागले अनुसन्धान थाल्दा तत्कालीन नेपाल इन्भेस्टमेन्ट बैङ्कको राजस्व छलीको अनुसन्धानलाई तीव्रता दिँदा बोटलस नेपाल, विशाल ग्रुप लगायतका व्यावसायिक घरानियामाथि अनुसन्धान अघि बढाउँदा समेत कतिपय महानिर्देशक निशाना बन्ने गरेको विगतले हाम्रा शासकको असली अनुहार उदाङ्गो पारेको छ। भन्सार बिन्दु र चोरबाट हुँदै आउने सरसामानको चुहावट रोक्न चासो नदिने सरकारले संयौं मुद्दा प्रक्रियामा रहेको अर्बौंको बिगो तथा जरिवाना असुल्न सक्ने विभागको नेतृत्वमाथि बारम्बार खेल्दै आएको स्वार्थको चलखेलले हाम्रा नेताहरू लुटको साम्राज्य चलाउन चाहन्छन्, विधि र पद्धतिको शासन होइन भन्ने झल्को दिएको छ। करदेखि मालवस्तु आयातसम्ममा ठगी गर्ने, गुणस्तरहीन वस्तुमा नयाँ लेबलिङ गरेर उपभोक्तामाथि जोखिम बढाउने विशाल ग्रुपमाथि अनुसन्धान गर्दा सरुवाको निशाना। बहुराष्ट्रिय कम्पनी बोटलस नेपालको कर छलीको फाइल खोज्दा नेपाल इन्भेस्टमेन्ट बैङ्कको कर छलीको अनुसन्धानलाई गति दिँदा अवैध वस्तु भएको गोदाममा छापा मारेर कारबाही गर्न खोज्दा सरुवाको डन्डा। के यही हो त हामीले खोजेको राजस्व अनुसन्धान? भनिन्छ कर्मचारी प्रशासन, स्थायी सरकार अनि राजनीतिक कर्मीहरू निश्चित समय अवधिको निर्वाचनबाट आउने जनताका प्रतिनिधि। विश्वका कतिपय देश शासक र प्रशासकको तालमेल, विधि पद्धतिको बलियो व्यवस्थापनबाट सबल अनि सक्षम बन्दा हाम्रो देशमा भने सधैँ अस्थिरताको खेती मौलाएको छ। प्रशासकको क्षमता र योग्यता अनुसारको व्यवस्थापन होइन, प्रधानमन्त्री र मन्त्रीको स्वार्थ अनि चाहना अनुसार कर्मचारीको बढुवादेखि सरुवा हुने महारोगले सिङ्गो देशलाई गाँजेको छ। ठुलो आर्थिक कारोबार हुने, चलखेलको निगरानीसहित कारबाही सिफारिस गर्ने कतिपय सरकारी विभागका प्रधानमन्त्री, मन्त्री र कर्मचारीको स्वार्थ बाजिँदा वर्ष होइन केही महिनामै हाकिम फेरबदलको अनौठो चलखेल झाँगिएको छ, जसबाट सीमित नेता र कर्मचारीको लाभ अनि देश र जनताको घाटा बेहोर्नु परेको अवस्था यति बेला ज्वलन्त छ तपाईँ हाम्रा माझ।
कर्मचारी स्थायी सरकार, तर यही स्थायी संयन्त्रलाई सत्तामा पुग्नेहरूले सधैँ अस्थिरको पगरी गुठाएर गन्जागोल बनाइरहेका छन्। सरकार परिवर्तन होस् या मन्त्री फेरबदल, मन्त्रालयमा सचिव फेर्नेदेखि विभागीय कार्यालयका प्रमुख नै हटाउने काम विगतदेखि नै भइरहेका छन्। विधि प्रक्रियालाई नै लात हान्दै आफ्नो स्वार्थ पूर्ति गर्न कर्मचारी नै पहिलो निशानामा पर्ने गरेका छन्। धेरै छिटो छिटो सर हुँदाखेरि काम कारबाहीमा पक्कै पनि प्रभाव चाहिँ पर्छ नै हैन। केही न केही स्टेबिलिटी भएकै राम्रो हुन्छ। त्यसमा मात्र हैन, राज्य सञ्चालनका हरेक अवयवहरूमा स्टेबिलिटीले जति राम्रोसँग पर्फर्मेन्स दिन सक्छ, त्यो अस्थिरताले चाहिँ त्यति धेरै पर्फर्मेन्स दिन सक्दैन। त्यो यहाँहरू हामी सबैले आम पब्लिकले पनि भोगिरहेकै कुरा हो, कर्मचारीले पनि भोगिरहेकै कुरा हो। तर के हुन्छ भने नीतिगत रूपमा र कानुनले नै निजामती सेवालाई जुन किसिमले परिचालन गर्ने परिकल्पना गरेको छ, त्यसमा चाहिँ कानुनी रूपमा नै परिमार्जन नभएसम्म यस्तो कुराहरू त्यति धेरै रोकिन्छ जस्तो मलाई लाग्छ। केही यस्ता पनि कार्यालय छन् जहाँका कर्मचारी 1 महिना पनि टिक्नै गाह्रो छ। काम गर्यो सरुवा हुने त्रास, नगरे बदनाम भइने डर कर्मचारीका लागि उत्तिकै छ। काम गर्ने कर्मचारीलाई हौसला र पुरस्कृत गर्नुपर्नेमा उल्टै सरुवा गरेर दण्डित गर्ने परिपाटी मौला आएको छ। कर्मचारीहरू पनि मालदार अड्डामा जान सधैँ नेताको घर दैलोदेखि उच्च तहका कर्मचारीको नजिक हुन अनेक जुक्ति लगाइरहन्छन्। भन्सार, नापी, मालपोत, यातायात, सम्पत्ति शुद्धिकरणदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत कर्मचारी सरुवा हुन मरिहत्ते गर्छन्। आफ्नै पार्टीको नेता मन्त्री भए उसैको सचिवालयमा बस्न कर्मचारीको दौडधुप पनि चलिरहन्छ। यो परिपाटीले काम ठग्ने प्रवृत्ति बढेको बढै छ। सरकारी कार्यालयमा काम गर्न जाँदा समेत महिनौं बित्ने अनेक बहानाबाजीमा सर्वसाधारणलाई शास्ति दिने काम भइरहेको छ। विकसित मुलुक चाहिँ स्विजरल्यान्ड छ। हरेक वर्ष राष्ट्रपति बदलिन्छ। कसैले थाहा पाउँछ, कसैलाई चासो छ, किनभने सिस्टमले काम गरेको छ। व्यक्ति ठुलो कुरा होइन। तर यहाँ के हो भने सिस्टम भत्काएर व्यक्ति ठुलो बनाउने कुरा भएकोले गर्दा चाहिँ व्यक्ति आयो, को कस्तरी आयो, त्यस आधारमा चाहिँ सिस्टम चल्ने भयो भने सिस्टम काम नलाग्ने दिशातर्फ जान्छ भन्ने कुरा हो र व्यक्तिले सिस्टम बसाउनु पर्छ भन्ने हो मेरो मान्यता। जुन देशमा प्रणालीलाई व्यवस्थित गरिएन त्यो देश उभो लाग्न सक्दैन। स्वार्थ गठजोड गर्न विभागीय कार्यालय समेत सधैँ अस्तव्यस्त बन्ने गरेका छन्। घरानिया तथा पहुँचवालाहरूले विभागीय कार्यालयका हाकिम नै परिवर्तन गर्ने हैसियत कहाँबाट राख्छन् भन्ने गम्भीर सवाल हो। वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग, राजस्व अनुसन्धान विभाग, वैदेशिक रोजगार विभाग, यातायात व्यवस्था विभाग, सहकारी विभाग हुँदै धेरै कमाउ अड्डाका रूपमा हेरिएका कार्यालयमा सधैँ कर्मचारी सरुवा भइरहन्छन्। कुनै घटनाको छानबिनलाई नै प्रभावित पार्न राज्य संयन्त्र नै लाग्ने गरेको छ। विभागीय कार्यालयमा भइरहेका सरुवाको केही उदाहरण हेरौं। यातायात व्यवस्था विभागको महानिर्देशक 2079 असार 30 गते सुरेश राउत, 2 महिना अर्थात् भदौ 19 गते सरुवा। 2079 भदौ 20 गते टोकराज पाण्डे, माघ 24 गते सरुवा। 2079 माघ 25 गते तुलसीनाथ गौतम, फागुन 14 गते सरुवा। अहिले विभाग खाली। वैदेशिक रोजगार विभागको महानिर्देशक 2078 वैशाख 5 मा कृष्ण प्रसाद दवाडी, 4 महिना अर्थात् भदौ 6 गते सरुवा। 2078 भदौ 10 मा दीपक काभ्ले, माघ 26 मा सरुवा। 2078 माघ 27 मा शेष नारायण पौडेल। 2079 साउन 30 मा सरुवा। गत साउनदेखि उमाकान्त आचार्य। वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागको महानिर्देशक 2078 मङ्सिर 5 मा प्रेम कुमार श्रेष्ठ, चैत 25 मा सरुवा। 2078 चैत 28 मा लीला प्रसाद शर्मा। 2079 भदौ 22 मा सरुवा। 2079 भदौ 27 मा महेश भट्टराई, फागुन 14 गते सरुवा।
अहिले विभाग खाली। सहकारी विभागमा समेत 2078 कार्तिक 8 गते आएका झलकराम अधिकारी चैत 1 गते सरुवा भए। 2078 चैत 2 मा रुद्रप्रसाद पण्डित 2079 माघ 22 मा सरुवा भए र 2079 माघ 26 गते नवराज घिमिरे छन्। राजनीतिक पूर्वाग्रह मात्रै होइन, स्वार्थमा साथ नदिँदा सबैभन्दा बढी सरुवामा पीडित बने पूर्व सचिव गोपीनाथ मैनाली। मैनालीको सरुवा वर्षमा 1-2 पटक होइन 4 पटक गरियो। कर्मचारीको सरुवा 2 वर्षमा 1 पटक गरिने प्रावधान भए पनि त्यसलाई कुनै वास्ता गरिँदैन। विचार नमिल्ने र स्वार्थ नमिल्ने देखिँदा सचिव सहसचिव विभागीय प्रमुखलाई सरुवाको डन्डा चलाउनुले निजामती सेवा झनै भद्रगोल र तहस नहस भइरहेको छ। स्रोतको दृष्टिकोणबाट साधन परिचालनको दृष्टिकोणबाट तिनीहरू महत्त्वपूर्ण हुन्। त्यहाँ चाहिँ मलाई लाग्छ केही स्वार्थको सौदाबाजीको कारणबाट अथवा कुनै कुराहरू चाहिँ नमिलेको कुराहरूबाट त्यहाँ सरुवा हुन्छ होला। त्यस कारण चाहिँ हामीले यही कारणले भयो त भन्न सक्दैनौँ। व्यक्तिको चाहिँ तपाईँको चाहिँ एउटा उसको व्यावसायिकता देखाउन नसकेर भनेको जति चाहिँ उसले काम गर्न नसकेर पनि हुनसक्छ अथवा भनिएको जति गर्न नसकेर पनि हुनसक्छ होइन। यदि दुईवटा कुराले त्यहाँ प्रभाव पारेको हुनसक्छ भन्छु मैले। कर्मचारी सरुवा नियमित प्रक्रिया भए पनि प्रधानमन्त्री मन्त्री तथा उनका सचिवालयमा रहनेहरूले अस्वाभाविक चासो राख्दै कर्मचारी जथाभावी सरुवा गर्ने गरेका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हालै गरेको सहसचिव र उपसचिवको सरुवामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय एवं प्रधानमन्त्रीको सचिवालयबाट अनावश्यक हस्तक्षेप भएको गुनासो समेत आएको छ। मनपरी ढङ्गबाट सरुवा गर्दा सचिव सहसचिव र उपसचिव मारमा परेका छन्। कर्मचारी सरुवा सम्बन्धी स्पष्ट र वैज्ञानिक मापदण्ड बनाउन नसक्दा सरुवामा बढी सोर्स फोर्स र व्यापक चलखेल चल्ने गरेको छ। यस अघि बनाइएका कयौं मापदण्ड भने निष्क्रिय अवस्थामा छन्, जसका कारण मापदण्डको इमान्दारितापूर्वक कार्यान्वयन हुन सकेको छैन। माथिल्लो तहका कर्मचारी राजनीतिक दाउपेचमा पर्दा समस्यामा छन् भने तल्लो तहका कर्मचारी आफ्नै कर्मचारी नेताका कारण पीडित छन्। जनताको सेवा दिन र प्रभावकारी काम गर्न जथाभावी कर्मचारी सरुवाको काम तत्काल बन्द गर्नुपर्छ। खोज खुलासा मार्फत आज हामी कर्मचारीमाथि बढ्दै गरेको अनावश्यक राजनीतिक हस्तक्षेप, चरम राजनीति, भ्रष्टाचार र व्यथितिको चिरफार गर्दैछौँ। राजनीति देशलाई समृद्ध र जनतालाई सुखी अनि खुसी बनाउने नीति, तर हाम्रा नेताहरू देश र जनता डुबाएर कार्यकर्ता आफन्त नातागोतासँगै आफू खुसी बन्ने उल्टो बाटोमा हिँडिरहेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको पछिल्लो अध्ययनले नेपाललाई 100मा 34 अङ्कसहित भ्रष्टाचार हुने देशको 110औं स्थानमा राख्दै गर्दा वित्तीय अपराध नियन्त्रणका लागि समयमै कानुन नबनाउने, बनेका कानुन समेत प्रभावकारी कार्यान्वयन नभएको लाजमर्दो तथ्य विश्व समुदायमाझ उजागर हुन लागेको छ। वित्तीय अपराध बढ्दा विदेशी सहायता र अनुदान समेत रोकिने जोखिममा यति बेला हामी छौँ। शासक हुन् वा प्रशासक, चाहे नागरिक अनि सङ्घ संस्थाहरू नै किन नहुन्, सबै विधि र पद्धतिमा चल्नुपर्छ। तर यहाँ विधि र पद्धति बनाएर होइन, बनाएको समेत भत्काएर व्यक्ति प्रधान बन्दै शासन गर्ने होड छ। सबल पद्धति मार्फत देशको आन्तरिक व्यवस्थापन अर्थतन्त्रलाई सही तरिकाले चलायमान गराउनेतर्फ कसैको ध्यान पुगेको छैन। हो, नेपाल लामो समयदेखि यस्तै अस्थिरताको भुमरीमा फसिरहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले केही महिना अघि सार्वजनिक गरेको भ्रष्टाचार सम्बन्धी विश्वव्यापी सूचकाङ्क CPI 2022 को 100 अङ्कमा 34 अङ्क पाएको नेपाल भ्रष्टाचार हुने मुलुकको अग्रस्थानमै अर्थात् 110औं स्थानमा रहेको थियो। गत वर्षभन्दा 7 स्थान तल झरेको भए पनि भ्रष्टाचार गम्भीर समस्याकै रूपमा देखिएको छ। 50 भन्दा कम अङ्क प्राप्त गर्ने मुलुकहरू भ्रष्टाचार व्याप्त मुलुकमा गनिन्छन्। कोरोना महामारीका कारण बजार चलायमान नभएकाले व्यापार व्यवसायसँग सम्बन्धित भ्रष्टाचार केही घटेको भए पनि न्यायपालिका, संसद र सरकारबाट भएको पदको दुरुपयोगका घटना बढ्दो क्रममै छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रकरणले नै आम जनतामाझ धेरै नकारात्मक सन्देश प्रवाह गर्यो।
प्रचण्ड सरकार बन्नु पूर्वको ओली सरकार, न्यायपालिका र संसदका प्रमुख नै अनेक विवादमा मुछिए। स्थायी सरकार दाबी गर्ने कर्मचारीमाथि अनावश्यक रूपमा हुने सरुवाले नेपालको सार्वजनिक क्षेत्रको काम कारबाहीको निगरानी गर्ने क्षमतामा सुधार ल्याउन सकेको छैन। बरु सार्वजनिक पदको दुरुपयोग काण्डमा कारबाहीमा पर्ने क्रमले निरन्तरता पाइरहेको छ। ठुलो आर्थिक कारोबार हुने सरकारी अड्डामा छोटो छोटो समयमा हुने महानिर्देशक वा हाकिमको सरुवाले सरकारी निकायको अवस्थासँगै सुशासन कायम गराउन नसक्ने र वित्तीय अराजकताको जोखिम समेत बढाएको छ। यो चाहिँ सरुवा भनेको चाहिँ अलिकति चाहिँ व्यवस्थित प्रक्रियाको आधारमा रहेर सहसजीसम्म हामीले चाहिँ 2 वर्ष यो उसमा चाहिँ नीति तहमा अथवा चाहिँ उपत्यकाहरूमा चाहिँ 2 वर्ष राखेका छौँ होइन, त्यसको प्रावधान 2 वर्ष छ। तर विशेष अवस्थामा चाहिँ हामीले चाहिँ त्योभन्दा अगाडि पनि सरुवा गर्न सकिन्छ। तर सरुवा गर्ने बेलामा चाहिँ हामीले के गर्नु त भन्दा चाहिँ एउटा त व्यक्तिको पर्फर्मेन्स राम्रो भएन भन्ने सरुवा गर्ने व्यक्तिलाई लागेर होला, अर्को सरुवा हुन चाहने व्यक्तिको अभिरुचिको कारणबाट होला होइन, अर्को त्यहाँ राख्न नचाहेर होला होइन, 3टा काम लगाउने पक्षले राख्न नचाहेर होला। यदि 3टा कारणले गर्दा बारम्बार सरुवा हुने गरेको छ। यो सरुवा हुँदाखेरि के हुन्छ त भन्दा चाहिँ प्रणालीले चाहिँ स्थायित्व पाउँदैन। र प्रणालीले स्थायित्व नपाइसकेपछि त्यसलाई अस्चिलो कसलाई पर्छ त भन्दा चाहिँ प्रणालीलाई अस्चिलो पर्यो, प्रणाली बसेन र चाहिँ जनताले सेवा राम्रो पाएनन्। रासो जस्ता निकायहरूको कुराहरू गर्नुहुन्छ भने सरकारको साधन सङ्कलनलाई प्रभाव पर्यो। जस्तो रासोको लक्ष्यहरू पुरा भएको छैन अहिले होइन, अथवा चाहिँ बजार अनुगमन राम्रोसँग भएको छैन, हामीलाई तपाईँ मलाई चाहिँ मार परिरहेको छ, आम उपभोक्तालाई मार परिरहेको छ। यस्तो विषयमा चाहिँ अस्चिलो कुराहरू आउँछ। शासकसँगै प्रशासक समेत अस्थिर बनेका कारण हाम्रो मुलुकमा विकृतिहरू बढी नै झाङ्गिएका छन्। दलका नेता, प्रधानमन्त्री र मन्त्रीको सनक स्वार्थमा कर्मचारी सरुवा गर्ने गराउने गलत अभ्यासले भ्रष्टाचार नियन्त्रण गर्ने, कर असुल्ने र कर छली रोक्ने निकायहरू कमजोर बनेका र बनाइएका छन्। सुशासन कायम नभएकै कारण नेपाल सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF अन्तर्गतको एसिया प्रशान्त समूह APG को ग्रे लिस्ट अर्थात् नकारात्मक सूचीमा पर्ने अवस्थामा छ। वित्तीय अपराध नियन्त्रणका लागि समयमै कानुन नबन्दा र बनेका कानुन प्रभावकारी कार्यान्वयन नहुँदा विश्व समुदाय माझ नै बदनाम बन्नुपर्ने अवस्थामा देश पुगेको बारे शासक र प्रशासकलाई कति पनि चिन्ता छैन। आर्थिक वर्ष 2066-67 मा समेत नेपाल ग्रे लिस्टको जोखिममा परेको थियो। तत्कालीन सरकारको बलियो कूटनीतिक पहल, कानुन निर्माण र कार्यान्वयनको प्रतिबद्धता मार्फत जोखिम टारियो। आर्थिक वर्ष 2070-71 मा समेत उधारो प्रतिबद्धतामै नेपाललाई कालो सूचीमा पर्नबाट जोगाइएको थियो। FATF को ग्रे लिस्टमा परे कुनै पनि देशलाई विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक लगायतले ऋण तथा आर्थिक सहायता रोक्न सक्छन्। यसपछि पनि सुधार नभए देश कालो सूचीमा जाने र विश्वव्यापी नाकाबन्दी झेल्नुपर्ने अवस्था आउँछ। तर हाम्रा शासक र प्रशासक व्यथिति रोक्न भन्दा बढाउन बढी सक्रिय देखिएका छन्। कर्मचारीहरूलाई आफ्नो अनुकूलमा काम गर्न लगाउने भनेको भ्रष्टाचार जन्य क्रियाकलापलाई बढावा दिने हो। त्यही कारणले नि अहिले नेपाल एसियाकै नम्बर 1 को भ्रष्टतम मुलुक मध्येको एक हो र संसारकै भ्रष्टतम मुलुक मध्येको तेस्रो हो। यसरी हामीले गर्ने सही छ। हामी जनताले त्यो गरे होइन। नेताहरू बदमास भएकोले, नेताहरू भ्रष्ट भएकोले अहिले सारा प्रशासन, सरकारी संयन्त्रहरू अहिले अत्यन्त लथालिङ अवस्थामा छ र त्यसको ज्वलन्त उदाहरणको रूपमा भर्खरै राजस्व अनुसन्धान विभागमा पनि सर्वा गरियो, सिडिओहरू सर्वा गरे, स्याक्स सिडिओहरू सर्वा गरे, अझ बढुवा त होइन, उपसचिवहरू त यहाँ तपाईँको त आँखाको तारो हुने, नगरपालिकाको हेर्नुहोस् न, गाउँपालिकाका प्रशासकीय प्रमुखहरूलाई आफ्नो अनुकूलमा ढाल्ने, आफ्नो अनुकूलमा सर्वा गर्ने काम चाहिँ अहिले भइराखेको छ। यो वास्तवमा साँच्चीकै हो भने हाम्रो यो गणतान्त्रिक व्यवस्थाको ठिक विपरीत काम गर्यो। हुन त पद्धति विकास गरेर देशलाई सबल बनाउन भन्दा व्यक्तिलाई प्रधान बनाएर मनलाग्दी गर्ने होड चलेको राजनीतिज्ञहरू नै स्वीकार गरिरहेका छन्। कानुन कार्यान्वयन गराउने, मनोमानीको निगरानी र कारबाहीको सिफारिस गर्ने निकायमाथि स्वार्थी राजनीतिज्ञ र बिचौलियाको पकड बढ्दा देश झनझन जर्जर बन्दैछ। नितान्त राष्ट्रको स्वार्थको निम्ति भएको भए कसैले प्रश्न उठाउने थिएन। देश र जनताको हितमा भएको भए कसैले प्रश्न उठाउने थिएन। तर निजी रूपमा कसैलाई वा कुनै समूहलाई
घाटा वा आफूले गरेको अपराध लुकाउनको निम्ति कसैलाई सरुवा गरेर हुन्छ भन्ने हो भने त्यो सरुवा गर्न मरिमेटी गर्छन् र गलतबाट फाइदा लिन र फाइदा लिइसकेपछि लुकाउन नै प्रमुख भएपछि त्यसले मुलुकलाई घाटा गर्छ, संस्थालाई घाटा गर्छ र त्यसमा खराब व्यक्तिलाई फाइदा हुन्छ। त्यसकारण त्यो ठिक होइन, जसले गरेको छ गलत गरेको छ। नेपालमा सोझा सिधा माथि कानुनी डन्डा बर्साउने, ठूला व्यवसायीलाई तर्साएर वा गल्ती गर्दा उन्मुक्ति दिएर लाभ लिने शासक प्रशासक बढ्न थालेका छन्। भ्रष्टाचार व्याप्त भन्दा सरकारले नागरिकको सुरक्षा गर्न नसक्ने र नागरिकमा व्यक्त वितृष्णा द्वन्द्वमा रूपान्तरण भएर श्रीलङ्काकै सङ्कट बेहोर्नुपर्ने चिन्ता समेत नागरिक स्तरमा बढ्न थालेको छ। ट्रान्सपरेन्सीको खबरदारी हाम्रा लागि कुनै सिकाइ नै बनेन। यदि सम्पत्ति शुद्धिकरण मामिलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्स FATF अन्तर्गतको एसिया प्रशान्त समूह एपिजीले नेपाललाई नकारात्मक सूचीमा राखेमा विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक लगायतको ऋण तथा आर्थिक सहायता रोकिन्छ। सीमित शासक प्रशासक र बिचौलियाको चलखेलमा के साँच्चै देशलाई अन्तर्राष्ट्रिय स्तरमा बदनाम बनाएको तपाईँ हामी सच्चा नागरिकले टुलु टुलु हेरेर बस्न सक्छौँ? जनतालाई जागरुक गर्दै बेचितीबाट आउने लाभमा डुबुल्की मारिरहेका शासक र प्रशासकको नियत बदल्नका लागि हाम्रो खबरदारी। हस् त, आजका लागि कार्यक्रम खोज खुलासा यति नै। तपाईँसँग लुकेका र लुकाइएका कुनै खबरको सूचना भएमा हामीलाई टिपाउन वा पठाउन नभुल्नुहोला। अर्को कार्यक्रममा तपाईँहरूकै सरोकारका विशेषित उपस्थित हुनेछौँ। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।